नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आज हामीले कुरा गर्न गइरहेका छौं फ्लाइट मोडको बारेमा अथवा एरोप्लेन मोडको बारेमा। तपाई यदि मोबाइल फोनहरु युज गर्नुहुन्छ भने मोबाइल फोनमा चाहिँ एउटा सेटिङ हुन्छ फ्लाइट मोड, जसलाई तपाईले अन गरिदिनु भयो भने यसले के गर्छ भने तपाईको मोबाइल फोनको सम्पूर्ण सिग्नलहरुलाई बन्द गरिदिन्छ। तपाईको मोबाइल फोनको जुन टेलिकमको सिग्नल हुन्छ, जुन सिमको सिग्नल हुन्छ त्यो पनि बन्द भइहाल्छ, वाइफाई को सिग्नल पनि बन्द भइहाल्छ। तर म्यानुअली चाहिँ फेरि पनि वाइफाई लाई अन गर्न सक्नुहुन्छ है। सो यो फ्लाइट मोडबाट पनि साथीहरु तपाईले धेरै फाइदाहरु लिन सक्नुहुन्छ र यसको जुन 4 वटा महत्त्वपूर्ण काम छ आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई शेयर गर्छु। सो जान्न चाहनुहुन्छ भने अन्तिमसम्म भिडियोलाई ध्यान दिएर हेर्नु होला। आउनुस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब फ्लाइट मोडको पहिलो कुरा त तपाईलाई थाहा नै होला, जस्तै कि फ्लाइटमा अथवा एरोप्लेनहरुमा ट्राभल गर्नुहुन्छ भने त्यहाँनिर चाहिँ हामीलाई फ्लाइट मोड अन गर्नुपर्छ है। अब त्यहाँनिर किन अन गर्नुपर्छ भने म तपाईहरुलाई यो अलिकति भनिदिन्छु है। अब धेरै जसो मान्छेको मुखबाट यो पनि सुन्नु भएको होला कि फ्लाइट मोड यदि तपाईले अन गर्नु भएन भने प्लेन नै क्र्याश भइहाल्छ। प्लेन क्र्याश हुने त्यस्तो टाइपको ठुलो समस्या चाहिँ हुँदैन है। आजकल चाहिँ यस्तो एरोप्लेन पनि आइसकेको छ जसमा चाहिँ तपाईलाई कुनै किसिमको फ्लाइट मोडहरु अन गर्नु पर्दैन, डाइरेक्ट तपाईले त्यहाँनिर बसेर जस्ट इन्टरनेट पनि युज गर्न सक्नुहुन्छ है। सो आजकल नेपालमा जुन हामीले प्लेनहरु चढ्छौं त्यसमा चाहिँ हामीलाई चाहिँ फ्लाइट मोड अन गर्न भन्छ। यो किन भन्छ भने प्लेनको कम्युनिकेसन भइरहेको छ है एटीसी सँग हैन, एयर ट्राफिक कन्ट्रोल सँग। त्यो बीचमा यदि तपाईले आफ्नो मोबाइल फोनमा सिग्नल आइराछ, तपाई कसैसँग कुराकानी गर्दै हुनुहुन्छ भने उहाँहरुको सिग्नलमा चाहिँ यसले डिस्टर्बेन्स गर्छ के। एयर ट्राफिकले तपाईलाई थाहा नै होला प्लेनलाई दिशा प्रदान गर्ने काम गर्छ, माथि कति ट्राफिक छ, तलको एयरपोर्टमा जस्तो क्लियर छ कि छैन, डिफ्रेन्ट टाइपको कुराहरु जस एयर ट्राफिकसँग तिनीहरुको कनेक्ट हुन्छ के। सो बीचमा तपाईले आफ्नो मोबाइल अन गरेर कसैसँग कुराकानी अथवा केही कुरा गर्न थाल्नु भयो भने तिनीहरुको जुन कम्युनिकेसनमा हुन्छ नि त्यसमा चाहिँ अलिकति प्रब्लम हुन्छ। सो त्यही भएर चाहिँ तपाईलाई चाहिँ प्लेनमा चढ्दाखेरि चाहिँ फ्लाइट मोड अन गर्न भन्छ है। तर अहिले धेरै यस्ता विमानहरु आइसकेका छन् जसमा चाहिँ यस्तो किसिमको कुनै प्रब्लम हुँदैन है। खास गरिकन नेपालमा जुन तपाईले प्लेनहरु हेर्नुहुन्छ धेरै पुरानो हुन्छ है, तिनीहरुले पुरानो टेक्नोलोजी नै युज गरिरहेको हुन्छ। सो त्यसमा चाहिँ तपाईले अन गर्नुपर्छ, तिनीहरुको कम्युनिकेसनमा डिस्टर्बेन्स हुन्छ, त्यही भएर चाहिँ तपाईलाई अन गर्न लाउँछ। यो चाहिँ मलाई लाग्छ धेरै जसोलाई थाहा होला के। अब फ्लाइट मोडको दोस्रो एउटा काम के हुन्छ भने जस्तै कि तपाईहरु कुनै यस्तो ठाउँमा फसिहाल्नु भयो जुन ठाउँमा तपाईको मोबाइल फोनमा कुनै किसिमको सिग्नल छैन है, कुनै किसिमको सिग्नल छैन, धेरै टाढा गइहाल्नु भयो। तर पनि साथीहरु तपाईले आफ्नो मोबाइल फोनलाई चाहिँ फ्लाइट मोडमा हाल्नु भएको छैन भने यसले चाहिँ तपाईलाई धेरै प्रब्लम गर्छ। यसले एउटा प्रब्लम के गर्छ भने तपाई यस्तो ठाउँमा जानु भएन जुन ठाउँमा तपाईको नेटै टिपिरहेको छैन तर पनि फ्लाइट मोडलाई अन गर्नु भएको छैन भने तपाईको जुन टेलिकमको सिग्नलहरु हुन्छ नि त्यो तपाईको मोबाइल फोनले त्यो सिग्नलहरुलाई स्क्यान गरिरहेको हुन्छ के। यस्तो अवस्थामा चाहिँ साथीहरु तपाईको ब्याट्री धेरै नै खान्छ। जुन ठाउँमा सिग्नल छैन त्यो ठाउँमा तपाईले सबै कुरा अन गरेर छोड्नु भयो भने त्यसले चाहिँ ब्याकग्राउन्डमा स्क्यान गरिरहेको हुन्छ के। सो यस्तो अवस्थामा पनि तपाईले फ्लाइट मोडलाई चाहिँ युज गर्न सक्नुहुन्छ। जुन ठाउँमा तपाईको टेलिकमको सिग्नल भेटिरा छैन भने यस्तो अवस्थामा फ्लाइट मोडलाई अन गरिदिनु भयो भने यसले चाहिँ सबै सिग्नलहरुलाई ब्लक गरिदिन्छ र तपाईको मोबाइल फोनको ब्याट्रीहरुलाई पनि सेभ गर्छ। सो तपाई कुनै यस्तै ठाउँमा ट्राभल गर्नुभयो त्यहाँनिर तपाईले कुनै किसिमको सिग्नलहरु पाइराख्नु भएको छैन भने यस्तो अवस्थामा मोबाइल फोनको ब्याट्री बचाउनका लागि चाहिँ तपाईले फ्लाइट मोडलाई युज गर्न सक्नुहुन्छ। र फ्लाइट मोडलाई साथीहरु तपाईले यो काममा पनि युज गर्न सक्नुहुन्छ, जस्तै कि तपाई कसैसँग व्हाट्सएपमा अथवा अरु कुनै सोशल मिडियामा चाहिँ धेरै बेरसम्म कुराकानी गर्नुहुन्छ भने यस्तो अवस्थामा पनि तपाईले फ्लाइट मोडलाई युज गरेर चाहिँ तपाईले राम्रो तरिकाले कुराकानी गर्न सक्नुहुन्छ। यदि तपाई व्हाट्सएपमा अथवा मेसेन्जरमा कसैसँग बोलिराख्नु भएको छ भने उताबाट कसैले तपाईलाई कल गर्दियो भने त्यहाँनिर चाहिँ तपाईको अलिकति डिस्टर्बेन्स हुन्छ के। यस्तो अवस्थामा साथीहरु तपाईले फ्लाइट मोडलाई अन गरेर यदि कसैसँग सोशल मिडियाहरुमा कल गर्नुहुन्छ भने कुनै किसिमको डिस्टर्बेन्स हुँदैन। अब तपाईको मनमा एउटा क्वेशन हुन सक्छ कि फ्लाइट मोड चाहिँ हामीले अन गर्यो भने हाम्रो त सिग्नल सबै गइहाल्छ, वाइफाई युज गरिराख्नु भएको छ भने फ्लाइट मोडमा पनि तपाईले वाइफाई अन गर्न सक्नुहुन्छ। अब मोबाइलको सिग्नलको कुरा गर्नुहुन्छ भने मोबाइलको सिग्नलमा पनि तपाईले फ्लाइट मोडमा पनि मोबाइललाई चाहिँ युज गर्न सक्नुहुन्छ, मोबाइलको इन्टरनेटलाई। यसको बारेमा मैले भिडियो पनि बनाएको छु, म चाहिँ लिंक चाहिँ तल राखिदिन्छु, तपाई गएर हेर्न सक्नुहुन्छ। फ्लाइट मोड अन गरेर चाहिँ तपाईले इन्टरनेट चलाउन सक्नुहुन्छ, जस्ट तपाईको मोबाइल फोनमा चाहिँ कलहरु आउँदैन। सो यस्तो टाइपको कुराहरु तपाई मिटिङमा हुनुहुन्छ हैन, धेरै जसो तपाईलाई सोशल मिडिया एप्लिकेसनहरुमा बोलिराख्नु पर्छ भने यस्तो अवस्थामा पनि तपाईले यो फ्लाइट मोडलाई अन गरेर चाहिँ कुराकानी गर्न सक्नुहुन्छ। अब फ्लाइट मोडलाई साथीहरु तपाईले यो कुरामा पनि युज गर्न सक्नुहुन्छ, जस्तै कि तपाई कतै ट्राभल गर्दै हुनुहुन्छ र तपाईसँग कम समय छ र तपाईले आफ्नो मोबाइल फोनलाई छिटो चार्ज गर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा तपाईले
फ्लाइट मोडलाई अन गरेर चार्ज गर्नुभयो भने पहिलाको तुलनामा चाहिँ अलिकति फास्ट तरिकाले चार्ज हुन्छ है। जुन तपाईँले मोबाइल अफ गरेर चार्ज गर्नुहुन्छ नि सेम त्यही तरिकाले चाहिँ तपाईँको मोबाइल फोन चार्ज हुन्छ फ्लाइट मोडमा। सो फ्लाइट मोड अन गरेर तपाईँले मोबाइल फोनहरूलाई चार्ज गर्नुभयो भने तपाईँको मोबाइल फोन चाहिँ अलिकति छिटो चार्ज भइहाल्छ के। सो तपाईँले यो सब कुराहरूमा चाहिँ फ्लाइट मोडलाई युज गर्न सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ र केही काम लाग्ने भिडियोजहरूको लिङ्क मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। तपाईँसँग समय छ भने यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।